यहाँ वास्तविक पीडितहरू आउँ, वास्तविक भोकाहरू आउँ र भोजन ग्रहण गरेर जाउँ। भाग पस्केर हिँड्नु पनि हो, खाने पनि हो, भाग भाग छोडेर मुख मोसेर हिँड्नु त। दही नभएर के दुध त? दही हो दिएपछि खानु परेन। अब दुईटा टपरीमा स्वागत सत्कार गरेको छ अनि म एउटा टपरी बर्चुट भनौँ त। अनि तपाईँ भन्नुहुन्छ खाना खुवाउन आएको भन्नुहुन्छ, आफै खाना बस्नु भयो, अनि यसबाट अरूले के सन्देश आउने त? भाग पस्केर देखि के हिँड्नु त? पाउने पनि हो, खाने पनि हो, भाग भाग छोडेर मुख मोसेर हिँड्नु त। यो कुरो बुझ्न एकछिन मेहनत गर्नुहोस्। पत्रकार हो, एकछिन मेहनत गर्नुहोस्। अब हेर्नुहोस्, यो एउटा कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भने, गाउँघरमा खाने बेला नबोल्नु भन्छन्। तपाईँहरूले मलाई एक टोका कुरा गर्न विवश बनाउनु भयो। स्टक प्रश्न केही बाँकी छ भने सोध्नुहोस्। गयो तपाईँ खाएर आउनुहोस् भने छलफल गर्नु। यस्तो यस्तो छ कि मान्छेले चाहिँ सोच्छ कि यिनीहरूले कस्तो खाना बनाएर ल्याउँछ भनेर, हाइजेनिक छ कि छैन भने आफूले पनि यो चाहिँ यसरी बसिरहेको छ। यो एउटा यसरी पुण्यदाई पनि अलि समाजसेवीमा अलि धेरै नै हुनुहुन्छ, त्यही भएर पुण्यदाईलाई पनि यहाँ बसाएर आजको अनुभव कस्तो छ र के छ भनेपछि, वास्तवमा यो खाना राम्रो छ होइन, क्वालिटी छ, त्यस्तो अब नराम्रो चिजहरू भन्नु गर्छ। सवाल चाहिँ हजार थरीको गर्छ क्या त्यहाँनिर, हजार थरीको सवाल गरिसकेपछि हामी आफै जति सबै आफै टिम 25-25 जना छौँ, अघि पनि देखिहाल्नु भयो, बसेर चाहिँ हामी हाइजेनिक छ कि छैन होइन, रोग अरूलाई मात्रै लाग्ने, हामीलाई पनि लाग्छ नि यो हाइजेनिक भनेर। त्यही भएर चाहिँ यो बसेला भोजन निन्द्रालाई ओछ्यान चाहिन्छ क्या। र अर्को कुरो के छ भने नि, यो मैले अहिले केको सिनको कराटेवालाहरूको यो टी सर्ट वाला छु, यसको मतलब म कुनै डन सन्त होइन नि, तर पनि उहाँहरूको इज्जत र आत्मसम्मानको लागि लगाएको। यसको मतलब म यहाँ आएको छु, म यो स्वाद चाखेर उत्कृष्ट ब्रान्ड रहेछ भन्न आएको होइन, तर उहाँहरूले जे जति खुवाउनु भएको छ धेरै राम्रो काम गर्नुभएको छ। यो पानी त फेरि मैले एउटा के भएछ भने, भिडियोमा म पनि कुन आवेगमा थिएँ, कुनै रिसमा गीता त पढिँदैन, वेद पढिँदैन, एक बोतल पानी फ्याँकिदिएको थिएँ। अहिले पानीको आकार भएको बेला नेपालमा टिकटक बनाउने बेला हजारौँ लिटर पानी मलाई सम्झेर फ्याँकिएको रहेछ। आज चाहिँ फ्याँक्दिनँ म पानी खान्छु, होइन अब फ्याँक्नु भनेर त मैले भने होइन, होइन मैले चाहिँ अब त्यत्तिकै सन्दर्भ फ्याँक्दै यो पानी चाहिँ म खान्छु फेरि। मैले चाहिँ मेलम्ची चाँडै आउँदैछ, त्यसकारण अलि फ्याँकेको घाँटी भिजाउनको लागि पानी आउँदैछ। ल अब इष्टमित्र दाजुभाइ दिदीबहिनी चेलीबेटी मिडियाकर्मी सबै साथीहरू, जो जो पेटमा सारङ्गी रेटिएको हुनसक्छ, दिनभरि काम गर्नुभएको छ, पेट खाली नराखौँ, यति मिठो भोजन छ, आएर कपाकप खाउँ, खपाखप खाउँ, भरे मिठो निन्द्रा सुतौ, भोलि फेरि भोको पेट समन गर्नको लागि आइदियो अंशु भाइहरू हो। अब चाहिँ खानाको निम्ति, खानाको निम्ति यो भयो, अब खुवाउन आउँछु है त। ल धन्यवाद। पनि हुनुहुन्छ यो लकडाउनले गर्दाखेरि होइन, जति बिना खाना पाउनु भएको छैन होइन, काम छैन, रोजगार छैन, केही छैन, पुलिस प्रशासनले बाहिर निक्लिनु दिएको छैन होइन, त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यहाँ त्यसरी खाना बाँडिराख्नु भएको तपाईँ आफै लागि गरेर होइन, त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने, भोक लागेको छ भने फटाफट आउँ, खपाखप खाउँ, हिँडौँ र आफ्नो काम पनि गरौँ, तर यहाँ वास्तविक पीडितहरू आउँ, वास्तविक भोकाहरू आउँ र भोजन ग्रहण गरेर जाउँ र उहाँहरूलाई एउटा सौभाग्यको चाँजो बाँझो मिलाइदिउँ। र अर्को कुरा के भने, खल्तीभरि पैसा लिएर हात्तीहरू बुरुक बुरुक उफारेर हिँड्ने, अब क्यासिनो पनि खोलिएको छैन, मोजमस्ती गर्न जाउँ, डान्स रेस्टुरेन्ट खोलेको छैन, कुन रिसोर्टमा जाउँ भनेर चञ्चल मन छ भने, यहाँ आएर त्यो हात्ती बाँध्ने हौदा यहीँ छ, व्यवस्थापन गरौँ। अंशुजी लगायतका आयोजक साथीहरूलाई 10-20-30-40-50
सय कतिवटा हात्ती दिन मन छ भनाइको मतलब 10,000, 20,000, 50,000, 1,00,000 कति दिन मन छ यहाँ दिउँ किनभने यहाँ दिएको पैसाले गरिबको लागि चामल किनिन्छ तरकारी किनिन्छ खाना खुवाउने बन्दोबस्त हुन्छ यसरी भात हुन्छ दाइ दाल तरकारी हुन्छ बाँकी भन्नु त्यसरी दिन्छ बिस्तारै खाँदैछु त हतार नगरौँ न भर्खर आएको अलि अलि दुरी काम गरौँ भाइ अब टाँसिन आएपछि मैले के गरौँ भाइ म टाँसिन गएको होइन उहाँ टाँसिन आएको है मैले अब आज टन्न अन्त भोजन ग्रहण गरेर आएँ हुनाले यो थैलो भइरहेछ अब कहाँ हालौँ भाइ पेट सानो छ दबदबेको लाथो होइन म मुकुन्दले जस्तो भाषण गर्नुपर्छ धेरै धेरै धन्यवाद नमस्कार है यो तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ है यो कहाँबाट कसरी चलाइराख्नु भएको छ भनिदिनुहोस् न के गर्दै हुन्छ आफ्नै खल्तीबाटै नै चलाएर यसरी काम गर्दै गर्दाखेरि चाहिँ साथीभाइहरू राम्रो काम लाग्यो भनेर साथीहरू भाइ पनि जोडिनु भयो र यसरी नै हामीले निरन्तर अहिले चाहिँ 166 दिनसम्म चाहिँ जो गरिब दुःखी अशक्त असहाय जसको कोही छैन केही छैन जसलाई मद्दत गर्नुहुन्छ यहाँ हस्पिटलमा जो कुरुवाहरू हुनुहुन्छ यहाँ आएर चाहिँ भोजन सेवा अहिले फन्डहरू कता कताबाट कलेक्ट गर्दै हुनुहुन्छ अहिले फन्ड भन्नाले अहिले आफ्नै कतिपय पहिला चाहिँ आफ्नै मैले व्यक्तिगत गराएको थिएँ होइन त्यसपछि साथीहरू पनि कुन दिन भेट्नुहुन्छ दाताहरू चाहिँ कुन दिन भेट्नुहुन्छ कुन दिन नभेट्दाखेरि आफ्नै साथीभाइको खल्ती टकटकाएर भए पनि खुवाइराखेको थियो र अहिले चाहिँ स्वदेश र विदेशबाट तपाईँहरूले नै यो यहाँको मिडिया मार्फत चाहिँ अलिकति सहज गराइदिँदाखेरि अहिले स्वदेश विदेशबाट चाहिँ अहिले पहिलाभन्दा चाहिँ अहिले हामीलाई सजिलो भएको छ अहिले निकै सजिलो गरेको पुण्य दाइ यहाँ तपाईँ चाहिँ किन आउनुभयो यहाँ किन आइन्छ भने यहाँ कुनै मनोरञ्जन गर्न हाँसो ठट्टा गर्न आउने होइन यो यस्तो स्थल हो जहाँ गरिब गुरुवा ताउलोमा जाउलो पाक्ने बन्दोबस्त नभएको अत्यन्तै न्यून आय भएका मान्छेको पनि अहिले आय आर्जन स्याप्पै सुकेको र सम्पूर्ण हिसाबले अभागी खप्पर भएका मानिसहरू दिनदुखी गरिब गुरुवाहरू जसको ताउलोमा जाउलो नपाकेको चिसो चुलो भएको अहिले महिनौ भएको छ उहाँहरूलाई खाना खुवाउन सकौँ केही योगदान गर्न सकौँ र यो अपिल गर्न सकौँ कि म पुण्य गौतम जसको आवाज दुनियाँमा धेरैले सुन्छन् अनि विश्वास गर्छन् म मार्फत उहाँहरूको संस्था र अंशुजी त्यसपछि आयोजक मित्रहरूलाई केही गतिलो रकम देश विदेशबाट सहयोग होस् केही लाख कति सकिन्छ त्यति यहाँ जम्मा होस् ताकि उहाँहरूले जम्मा गरेको हजारौँ लाखौँको कोषले गरिब गुरुवाले खान पाउन् राम्रोसँग भोजन ग्रहण गर्न पाउन् निन्द्रामा ओछ्यान अनि भोकला भोजन बहुत महत्त्वपूर्ण हुन्छ पापी पेटले कुनै वेद गीता पढ्न जान्दैन त्यसकारण गाईदान गर्ने कुरा एक वर्ष पछाडि सास्रुस् धार्मिक हुनुहुन्छ भने चारधाम तीर्थ अहिले बन्दै भएको छ लकडाउनमा दुई वर्षपछि गए पनि हुन्छ अनि मानसिक गङ्गामा यहीँबाट नुहाए हुन्छ गङ्गामा चुरुम्ब डुब्न जानु पर्दैन पशुपति स्थित बागमतीमा नुहाए हुन्छ तर आनासुकी मानामुठी गरेर तपाईँहरूले कृपया गरिब गुरुवाहरूको सहयोगको निम्ति हाम्रो अंशु भाइ अनि उहाँहरू सबैलाई मद्दत गरिदिनुहोस् र तपाईँको खल्तीमा अहिले कुन रिसोर्ट जाउँ कुन खालको रेस्टुरेन्ट जाउँ कहाँ मोजमस्ती गरौँ कौडा हान्न कुन क्यासिनो धाउने भनेर दिमाग चक्राइरहेको हुन्थ्यो नि हो त्यो खल्तीमा उफ्रिरहेका उपियाँ रुपियाँको उपियाँले रातभरि टोकेर तपाईँहरू सुत्न सक्नु भएन भएको छैन गरिबहरू चाहिँ पेटको मुसा दौडिएर सुत्न सकेका छैनन् तपाईँहरूलाई रुपियाँको उपियाँले टोकेको छ त्यो रुपियाँ ल्याएर यहाँ बन्दोबस्त गरिदिनुहोस् यहाँ हौदा छ 100 हात्ती बाँधे पनि तह लाग्छ भनेको मतलब 100 हात्ती भने 1,00,000 10,000, 20,000, 1,00,000 कति सक्नुहुन्छ तपाईँहरू मनकारी साथीहरूले मनका बिलगेट्सहरूले मुठी खोलेर म पुण्य गौतमले यही भन्न चाहन्छु कि सहयोग गरिदिनुहोस् तपाईँहरूले गरेको यो सहयोगले गरिबहरूको भोजनको बन्दोबस्त हुन्छ गरिब दुःखी निमुखा भोकले मर्नै लागेका मान्छेहरूलाई बडो परोपकारी भएर
एउटा दानवीर कर्ण भएर तपाईहरुले मद्दत गर्दा कृपया सबैको पेट भोको नहोस् भनेर यो बन्दोबस्त गर्दिनुस् उहाँहरुले गरेको काम बहुत स्तुत्य छ मैले मुक्त कण्ठले तारिफ गर्छु पुण्य दाइमा पछि आए तपाईहरुले अहिले खाने कुराको व्यवस्थापन पकाउने देखि लिएर ल्याउने कसरी गर्दै हुनुहुन्छ टेम्पो मा चल्दाखेरि त्यो टेम्पो नै पल्टेको थियो त्यही भएर हामीलाई यहाँनिर दुर्घटनामा चाहिँ अहिले हामीलाई अप्ठ्यारो परेको कारणले चाहिँ बाइक चलाउन पाएको छैन त्यही भएर चाहिँ 22 जना हामीले दुईटा गाडी तपाईँहरूलाई आफै समस्या हुँदै हुँदै पनि तपाईँहरूले सहयोगको भावना चाहिँ छोड्नु भएको छैन तपाईँहरूको संस्थाको नाम के हो बताइदिनुहोस् त हाम्रो 100 ग्रुप 100 ग्रुप 100 ग्रुपको निशुल्क ए तपाईहरुले निशुल्क 100 ग्रुप भनेको चाहिँ के हो यो 100 रुपैयाँ उठाएर सहयोग गर्ने अथवा 100 जनाको ग्रुप के हो यो खाना खाना र कोही पनि वञ्चित नहोस् भनेर हामीले यो अभियान चलाइराखेको छौ र यसरी अब यो कोभिड-19 ले गरेर विभिन्न थरीका मान्छेहरुलाई अप्ठ्यारो गाह्रो पर्दाखेरि उहाँलाई अब यो महामारीमा रोगले भन्दा पनि भोकले कोही पनि वञ्चित नहोस् हैन त्यही भएर चाहिँ हामीले यो अभियान चलाएको तपाईहरुले पुण्य दाइलाई चाहिँ आउन आग्रह किन गर्नु भएको थियो प्रचारको लागि अथवा सहयोगको लागि केको लागि भन्दिनु सहयोगको लागि पनि हो प्रचार त के छ र यो गरिब दुखीको सेवा गर्न आको यो प्रचारको लागि तपाईहरु नसोधिन मिडियाहरु पनि लेख्दाखेरि यो तपाईले आफूले बताइदिनु नभएको कुरा आत्मीयताको लागि हामी आत्मीय छौ वहाको अभियानमा म खुलेर तारिफ गर्छु वहाले पनि पुण्यदाई भनेर कदर गर्नुहुन्छ यो रेसिप्रोकल छ र मैले यदि सहयोग गर्न सके भने मैले उहाँलाई अलि यो आश्वासन पनि दिएको छु केही दिनभित्र केही सहयोग पनि गर्दैछु जस्तो तपाईँहरूको यो कहिलेसम्म चलिरहन्छ तपाईँ यो अभियान जबसम्म यो मान्छे आवाज जबत हुँदैन होइन जबसम्म सम्मेलन हुँदैन जबसम्म हामीलाई आर्थिकदेखि लिएर सबै सपोर्ट हुँदैन होइन तबसम्म चाहिँ हामी हुन्छ होइन तबसम्म चाहिँ हामी यसो भनिदिनुहोस् न जबसम्म भोकले मान्छे छटपटाउँछन् गरिबी र पीडामा हुन्छन् जबसम्म मान्छेले खाना खाइन भनेर तडपिन्छन् यो लकडाउन कोरोनाको बेला तबसम्म पनि हो हामीलाई पनि आर्थिक सहयोग आयो भने त हामी पनि कसरी गर्न सक्छौँ त्यो कुरा सरकारी तहबाट तपाईँहरूलाई कतिको सरसहयोग आएको छ अहिलेसम्म केही छैन अब आउँला भन्ने पनि आश छैन होइन आश पनि गर्दैनौँ हामी होइन र अब पुलिस प्रशासनले पनि हामीलाई 167 दिनसम्म हामीले साथ सपोर्ट अहिलेसम्म पनि दिइराख्नु भएको छ तपाईँहरू कतिजना हुनुहुन्छ अब सबै कुरामा सरकारको मुख ताक्ने भन्दा पनि मनकारी कतिजना हुनुहुन्छ यो संस्थामा अहिले तपाईँहरू सेवा दिइरहेको 4,000 जना अहिले सेवा दिइरहेको हुन्छ यहाँ मात्रै हो कि अन्य ठाउँमा अब कोभिड-19 गरेर चाहिँ तपाईँको धेरै नै अप्ठ्यारो परेको कतिको अब आफ्नो छोराछोरीलाई पठाउँदैन नि त यस्तो फिल्डमा कारणले अहिले हामी टोल छिमेकी मात्रै भएर 20-25 जना छौँ 25 जनाले अहिले सहयोग गर्दै हुन्छ अहिले चाहिँ खाना बनाउनुदेखि लिएर अहिले यहाँ मात्रै गर्दै हुन्छ कि अन्य ठाउँमा पनि छ पहिला चाहिँ हामी 6-7 ठाउँमा खुवाउँथ्यौँ 1,000-1,200 जनालाई खुवाउँथ्यौँ भने होइन अहिले चाहिँ तपाईँको अरू अरू ठाउँमा खुवाउँदाखेरि अप्ठ्यारो गाह्रो किन्नुपर्छ कि उनीहरूले कोरोना ल्यायो भनेर उनीहरूले पनि टोल छिमेकीले भन्न बेल लाउँदैन भनेर चाहिँ होइन हामी यही एउटा ठाउँ रोजौँ र यहीँ काठमाडौँ ललितपुर भक्तपुरको मान्छेहरू यहाँ आएर सबैतिरबाट आउनुहुन्छ कतिजना जति हुनुहुन्छ दैनिक कतिजनालाई खुवाउँदै हुनुहुन्छ तपाईँले दैनिक रूपमा बिहान बेलुकै कि बेलुका मात्रै एक टाइम खुवाउनुहुन्छ तपाईँहरूको यत्रो ठुलो सहयोग छ कुनै दाई केही बताउनु एउटा सानो जिज्ञासा के राख्न खोजेको भने नि यो अत्यन्तै पवित्र शान्ति क्षेत्र हो यो परोपकारको काम भएको छ तपाईँलाई नि मेरो जिज्ञासा के भने नि यहाँ केही दिन अगाडि भिडियो हेऱ्यो यहाँ खल्ली बल्ली खैला बैला भयो के झडप जस्तो के हो होइन यो चाहिँ राम्रो काम गरेपछि कतिजनालाई खुट्टा तान्ने हुन्छ नि त्यही भएको हो तपाईँहरू अन्यथा नसोधिदिनु होला होइन जे छ हामीले राम्रो काम गरिरहेको छौँ होइन तपाईँहरू पनि त क्यामेरा लिएर नआउँदा पनि यत्तिकै हेर्नुहोस् के राम्रो काम गरिरहेको छ कि छैन यो खाना हाइजेनिक छ कि छैन तपाईँ आफै पनि यो भोजन सेवा गर्नु फर्स्ट क्लास एक नम्बर हाइजेनिक त यति मिठो छ कि मैले कुनै आर्टिफिसियल प्रशंसा गरेको होइन यतिको मिठो भोजन भनेको धनीको घरमा पनि कमी पाक्छ
एकदम फर्स्ट क्लास मिठो राम्रो र साथ तपाईँको तरकारी पनि एकदमै ताजा तर ताजा दाल पनि मिठो छ सबै राम्रो छ एकदम यहाँको व्यवस्थापन पनि गजब छ राम्रो छ म पुण्य गौतम पनि एकदम सन्तुष्ट भए आयोजक मित्रहरूलाई धन्यवाद दिन्छु र फर्स्टमा साधु बाबा हुनुहुन्थ्यो उहाँहरूले बाँड्नु हुँदै थियो त्यहाँदेखि यहाँ ह्याँ हुँ भयो होइन हामी भारी बोक्ने हामीलाई बोक्छौँ त्यति सेकेन्डमा उहाँहरू आउनुभयो उहाँहरूले 7 महिना भयो खाना खिलाएको कति राम्रो बेस्ट भेरी फाइन यति राम्रो खिलाउनु हुँदैछ अहिले पनि खिलाइरहनु भएको छ ल सबैलाई धन्यवाद पत्रकार बन्धुहरू यति दुःख गरेर आउनुभयो तपाईँहरू वास्तवमा यो एउटा तपाईँहरूको माध्यमबाटै देश विदेशमा सबैले थाहा पाउँछन् म पुण्य गौतमलाई पनि सन्तुष्ट तुलाउनु भयो र यहाँ मद्दत पनि गर्नुपर्छ यो बहुत फर्स्ट क्लास फेरि म्यानेजमेन्टको पक्ष पनि राम्रो छ क्या यहाँ ल